आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिको लागि शिक्षा यो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता रामहरि सिलवाल। दर्शकबिन, मुलुक विगत 7 महिनादेखि अस्तव्यस्त छ। कोरोनाका कारणले शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित छ। सरकार, विद्यालय सञ्चालक, शिक्षक, अभिभावक र विद्यार्थीहरू अन्योलमा छन्। सरकारले गरेका एकपछि अर्को निर्णयहरू विवादास्पद र अन्योलमय बन्दै गइरहेको छ। अब हुँदाहुँदै विद्यालय, अभिभावक र विद्यार्थीहरूको बिचमा मुठभेडसम्मको स्थितिसम्म आइपुगेको छ। यो सरकारको अनिर्णयको बन्दी हुने अवस्था, शिक्षा क्षेत्रमा परेको प्रभाव र समसामयिक विषयमा छलफल गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षाविद डाक्टर शिवदत्त गेवाली, जो हिसाङको केन्द्रीय निर्देशन समितिका सदस्य तथा युनिभर्सल तथा न्यू समिट कलेजका प्राचार्य समेत हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई। सर, हजुरलाई धेरै धेरै धन्यवाद। सर, आराम हुन्छ? म ठिक छु। सर, मैले अहिले पनि पृष्ठभूमिमा भने हजुर त अब राष्ट्रिय, अन्तर्राष्ट्रिय र विकसित देशहरूको शिक्षालाई पनि नजिकबाट निहाल्नु भएको छ। अब यो नेपालको शिक्षा यो कोभिडको-19 यो 7 महिनाको दौरानमा शिक्षा क्षेत्रले भोगेको पीडा, अन्योलता, राज्यले गरेका निर्णयहरू र यो स्टेक होल्डर छाता सङ्गठनहरूले गरेका दबावका कार्यक्रमहरू र यो अनलाइन र यो चाहिँ भर्चुअल क्लासहरूको चाहिँ सन्दर्भमा तपाईँको के विचार छ? सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा मेरो हार्दिक नमस्कार। सरले एकैचोटि असाध्यै गहन प्रश्न उठाउनु भयो। सबभन्दा पहिले कोभिड-19 को सुरुवातदेखि अहिलेसम्म हामीले भोगेका समस्याहरू आदरणीय अभिभावक, स्टेक होल्डर, विद्यार्थी भाइ बहिनीहरू सबैले भोगिसक्नु भएको छ। कोभिड-19 पेन्डेमिकको सिचुएसन अब क्लाइमेक्समा पुगेर डिक्लाइन गर्यो भन्न अलि गाह्रो छ। काठमाडौँ उपत्यकामा त यो अझै अगाडि बढ्दैछ। त्यसपछि अब दसैँ तिहार पछिको यो गृह जिल्ला आगमनले के कस्तो प्रभाव ल्याउनेछ भन्ने कुरा अहिले विचार गर्दाखेरि अझै भयावह होला जस्तो मलाई लाग्छ। पेन्डेमिक हाम्रो नेपालमा, नेपाल सरकारले इफ आई एम नट रङ फ्रम चैत्र 10बाट चाहिँ नेपालमा लकडाउनको सुरुवात सुरु भयो। त्योभन्दा अगाडि सरकारले एउटा राम्रो काम के गरेको थियो भने तपाईहरुले वार्षिक परीक्षा लिएर विद्यार्थीलाई चाहिँ आफ्नो पठन पाठनबाट मुक्त गराउनुहोस् भनेर त्यति बेला राम्रो निर्णय गरेको थियो र हामी शिक्षक, अभिभावक र हाम्रा विभिन्न सङ्गठनहरूले पनि आहा सुरुवात राम्रो भयो भनेर हामी खुसी भएका थियौँ। त्यसपछि जति पनि विद्यालयहरू बन्द भए, संसारभरि अहिले युनेस्को रेकर्ड अनुसार 191 कन्ट्रिजहरूमा चाहिँ लकडाउन सुरु भएको छ। ऑल द चिल्ड्रेन फ्रम डिफ्रेन्ट क्लासेस आर डिप्राइभ्ड अफ फर्मल एजुकेसन। विद्यार्थीहरू घरमा छन्। घरमा हुने बित्तिकै उनीहरूलाई चाहिँ डिप्रेसन छ, उनीहरूलाई चाहिँ एङ्जाइटी बढेको छ। पठन पाठनबाट उनीहरू क्लासमा आउने, विद्यालयमा आउने, साथीसँगको फ्रेन्डसिप गर्ने, आफ्नो चाहिँ उनीहरूको कग्नेटिभ डेभलपमेन्टका कुराहरू तिनीबाट सबै वञ्चित भएर घरमा बसेका छन्। र यस सन्दर्भमा अहिले आएर हेर्दाखेरि करिब 50 देशहरूले चाहिँ विद्यालयहरू खोलेको हामी रेकर्डहरू बुझ्छौँ। त्यसमा हाम्रो छिमेकी मित्र राष्ट्र भारतले पनि मलाई लाग्छ छिटै हाम्रो नेपाली महिनाको अन्त्यमा अक्टोबर 1 देखि विद्यालयहरू खोल्ने तर्खरमा छ। इन्टरनेसनली हेर्दाखेरि ठुला बोर्ड एक्जामहरू, ठुला विश्वविद्यालयहरूले पनि परीक्षाहरू चाहिँ उनीहरूले क्यान्सल गरे, त्यसको मोडालिटी चेन्ज गरे। नेपालमा नेपाल सरकारले 2टा निर्णय चाहिँ राम्रो गर्यो। एउटा चाहिँ एसईईलाई चाहिँ विद्यालयको मूल्याङ्कन अनुसार उनले पार गरायो। कक्षा 11 को पनि अब बोर्ड एक्जाम नहुने, इन्टरनल इभ्यालुएसनबाट अगाडि जाने भन्ने कुराहरू आए र हामीले पहिलेबाट पनि भन्दै आएका थियौँ स्कुल एजुकेसन भनेको क्लास 12 नै एउटा चाहिँ एक्जिट डोर हो। त्यसलाई चाहिँ हामी स्ट्रिक गरौँ, त्यहाँ राम्रो गरौँ, अरू इन्टरनल कुराहरू सम्बन्धित विद्यालय दिउँ भन्ने कुराहरू आइरहेको थियो र त्यसमा गभर्मेन्टले सुन्यो। यदाकदा कहिले भनिन्छ यो सबै प्रश्न बनाउने मास्टर, कपी काट्ने मास्टर, रिजल्ट गर्ने मास्टर, अनि त्यहाँबाट फिस उठाउने मास्टर के हुन्छ हाम्रो स्तर विद्यालयको भन्ने अभिभावकहरू कसैको सङ्ख्या पनि थियो। त्यसलाई हामी चाहिँ अहिले इमान्दारसँग हाम्रा बालबच्चाको चाहिँ मूल्याङ्कन गरेर देखाइदिएको हुनाले सबैले एउटा ट्रस्ट गर्ने बात। त्यसमा म आउँछु सर। मैले अहिले सरसँग जोड्न खोजेको कुरा चाहिँ जस्तो चैत्र 11 गतेदेखि यता यो 6-7 महिनाको बिचमा सरकारले गरेका निर्णयहरू, सुरुमा अनलाइन नपढाउनु भन्ने कुरा भयो, पछि अनलाइन पढाउनु,
त्यसलाई शुल्क नलिनु भन्ने कुरा भयो। अलि 6 महिनापछि आएर चाहिँ अनलाइन भर्चुअल लगायतको अरू चाहिँ टेलिभिजनदेखि लिएर सबै पढ्ने कुरा भयो। अब आएर शुल्कको कुरामा चाहिँ अब अभिभावक र चाहिँ विद्यालय प्रशासनका बिचमा चाहिँ भौतिक रूपमै चाहिँ घम्साघम्सी पर्न थालिसकेको अवस्था। यो सरकार अब अरू विदेशका अरू धेरै विश्व नै अहिले प्रभावित छ, तर अरू विश्वका अरू धेरै राष्ट्रहरूले शिक्षा क्षेत्रमा चाहिँ एउटा बोल्ड डिसिजनहरू लिइरहेको सन्दर्भमा सरकारको विशेष गरी लाइन मिनिस्ट्री एजुकेसन मिनिस्ट्रीले चाहिँ सही ढङ्गको निर्णय सही टाइममा लिन सकेन र सँगसँगै छात्र सङ्गठनहरू तपाईँ हिसानमा हुनुहुन्छ अथवा प्याप्सन छ अथवा एन प्याप्सन छ, अरू प्राइभेट कलेज एसोसिएसन र अरू एसोसिएसनहरू छन्, यिनीहरूले पनि सही ढङ्गको इनिसिएसन लिन सकेन। आफै कागमा त्यो कुरोमा रुमलेको काग जस्तो भयो भन्ने आरोप पनि छ। हजुर सर, म त्यही प्रश्नमा आउँदै थिएँ। अहिले सरकारले को बारेमा हामीले सरकारले लिएको नीति हेर्दाखेरि अलिकता इन्टरनेसनल सिनारियो हेऱ्यो भने जस्तो इटाली भयो, जर्मनी, युके, युनाइटेड स्टेट्स यस्ता देशहरू जसले चाहिँ लकडाउनमा विद्यार्थीहरूलाई चाहिँ पठन पाठनको चाहिँ कन्टिन्युटी दिनको लागि राज्यले केही न केही प्याकेजहरू, नेटका कुराहरू, मटेरियलका कुराहरू, इन्टरनेट कम्युनिटीको डेभलप गर्ने कुराहरूबाट चाहिँ धेरै विद्यार्थीहरूलाई राहत दिएको कुरा सर्वविदित छ। नेपाल सरकारको कुरा गर्दाखेरि यहाँले भने जस्तै शिक्षा मन्त्रालय यति सुस्तायो, अनिर्णयको बन्दी भयो भन्छु म। र उहाँहरूले यति पनि भन्न भ्याउनुभयो कि चाहिँ अनलाइन क्लास चलाएर पैसा नलिने, त्यसमा पनि अलिकता राजनीतिकरण विद्यार्थी सङ्गठनका भाइ बहिनीहरूले पनि केही आफ्ना असन्तुष्टिहरू व्यक्त गर्नुभयो र क्लास लिने कुरामा शिक्षा मन्त्रालय एउटा दृढ सङ्कल्पित पोलिसी लिएर आएर यसरी गर, वी आर रेडी टु सपोर्ट यु दिस वे भनेर कुनै पनि कङ्क्रिट निर्णय केही पनि आउन सकेन। त्यसले गर्दाखेरि हामी धेरै अन्यलमा पर्यो र हाम्रा सङ्गठनहरू हिसान, प्याप्सन, एन प्याप्सन हामीहरूले पनि शिक्षा मन्त्रालयसँग एप्रोच गऱ्यौँ। विभिन्न भन्दाखेरि अहिले त 500-600 कति एक्सपर्टहरूको चाहिँ हामी सल्लाह लियौँ भनेर शिक्षा मन्त्रालयबाट भनिन्छ। शिक्षा मन्त्रालय भनेको हाम्रो चाहिँ शैक्षिक संस्थाहरूको पोलिसी निर्माण गर्ने एउटा मेन डिसिजन मेकर बडी हो। यसले चाहिँ राम्रो किसिमको त निर्णय दिन सकेन। ढुलुमेले निर्णय गर्दाखेरि चाहिँ अभिभावकसँग, हाम्रो आदरणीय अभिभावकसँग पनि हाम्रो त्यहाँ बिचमा वैरभाव सिर्जना भयो। अरू विद्यार्थी सङ्गठनहरूसँग पनि हाम्रो चाहिँ राम्रो छात्र सङ्गठनले पनि त खासै केही गर्न सक्दैन। अनि म त्यसमा आउँदैछु। अनि हाम्रो सङ्गठन जस्तो प्याप्सन, एन प्याप्सन, हिसान, म हिसानको एउटा मेम्बर भएको नाताले हिसानले पनि सशक्त रूपमा अगाडि बढाउनलाई चाहिँ उसले गरेको काम भिजिबल भएन। सायद साथीहरूले केही सरसल्लाह गरेको भित्रभित्र कुराहरू त सुन्नमा आएको होला, तर मलाई एउटा कुरा राम्रोसँग म स्मरण गराउन चाहन्छु। सर, हामी तास खेल्दैछौँ, मलाई तास असाध्यै राम्रो आछ भनेर म मक्ख परेको छु, बाजी तपाईँले गरिदिनु भने मेरो तासको भ्यालु के। त्यस्तै साथीहरूको पनि लबिङ होला, इन्टरेक्सन भएको होला, अथोरिटीसँग कुरा भएको होला, तर द्याट इज नो एनी रिजल्ट। त्यस कारणले हिसानले क्रेडिट लिने ठाउँ धेरै कम मैले देख्छु। हामी अलिकता सुस्ताएको हो कि भन्ने मलाई लाग्छ। त्यसमा हाम्रो आदरणीय अध्यक्षज्यू, महासचिव, अरू साथीहरू एकचोटि अनलाइन मिटिङमा पनि म पनि एटेन्ड भएको थिएँ र यसलाई चाहिँ म आज यही मञ्चबाट हाम्रा साथीहरूले के गर्दै हुनुहुन्छ यसलाई चाहिँ अझै सशक्त रूपमा अगाडि लानुपर्छ। र प्याप्सन, एन प्याप्सन, हिसान हामी यो तीनटा सङ्गठन एकदम आत्मीय रूपमा चाहिँ एकबद्ध भएर राष्ट्रको चाहिँ एजुकेसनलाई चाहिँ यो अनलाइन क्लासलाई कसरी इफेक्टिभ लाने भन्ने कुरामा हामी सशक्त रूपमा बढ्नै पर्छ। नबढेसम्म यो काम अगाडि बढ्दैन। अनि सरकारले चाहिँ मेन कुरा के हो भन्नुहुन्छ भने जस्तो उनीहरूले अहिले मैले सुरुमा भने अब 12 क्लासलाई के गर्ने भने सरकार चाहिँ किम कर्तव्यम विमुट, टु डु अर नट टु डु, द्याट इज द क्वेसन भनेर ह्यामलेटले भनेको थियो। त्यस्तो चाहिँ के गर्ने? शिक्षा मन्त्रीसँग क्लियर कट भिजन छैन। होइन, मन्त्री आफैमा भिजन नभए पनि ही सुड बी एबल टु कन्सल्ट अरू त्यस्ता किसिमका एक्सपर्टहरूलाई कन्सल्ट गरेर त्यसको निर्णय लिनुपर्छ नि। छैन, उहाँहरू के भन्नुभएको छ भने 12 क्लास भनेको एकदम यो चाहिँ इन्टरनेसनल रिकग्निसन दिनुपर्छ, हामीले यसलाई चाहिँ विचार पुर्याउनु पर्छ, के भन्नुभएको छ। खै त एसीको इन्टरनेसनल ए लेभलले चाहिँ उसले परीक्षा पोस्टपोन गरेर अर्कै तरिका गऱ्यो, त्यहाँ रिकग्निसन भएको छ। त्यस कारणले म त के भन्छु भन्दा शिक्षा मन्त्रालय कमन वेकअप, शिक्षा मन्त्रीज्यू तपाईँको कार्यकालमा शिक्षा क्षेत्रमा कङ्क्रिट निर्णय गर्नुहोस्। के दियो कोभिड-19मा चाहिँ नेपाल सरकारले स्कुलहरूलाई? ओके, प्राइभेट कलेजहरू त यहाँहरूले चाहिँ जहिलेसुकै प्राइभेटहरू कमाएका छन्, रमाएका छन् भनेर भन्ने दृष्टिकोण यता कदा अभिव्यक्त हुन्छ। तपाईँका आफ्ना विद्यालय भन्नुहोस् न, कम्युनिटी स्कुलहरूमा के छ? खै टिचरलाई ट्रेनिङ दिएको, खै नेटको व्यवस्था भएको, खै विद्यार्थीहरूलाई पाठ्यक्रम, खै। त्यस कारणले समग्र रूपमा हेर्दाखेरि राष्ट्रले चाहिँ केही पनि गर्न सकेन। सर, यसमा जोड्छु मैले अलि। अब सरकारले चैत्र मसान्तभित्रै शैक्षिक सत्र सिद्ध्याउने भनेको छ र यो शैक्षिक सत्र खेर नफाल्ने पनि कुरो भनेको छ एकातिर। अर्कोतिर अहिलेसम्म 6 महिना बितिसक्दा अनलाइन भर्चुअलका क्लासहरू त्यति प्रभावकारी भएको छैन। रिसर्चले पनि देखाएको छ सामुदायिक र सरकारीको एउटा चाहिँ दुरावस्था छँदैछ भने निजी शैक्षिक संस्थाहरू पनि त्यहाँ पढ्ने सबै विद्यार्थी अभिभावक पनि चाहिँ प्रविधिको पहुँचमा छैनन्। एकातिर
चाहिँ यो चाहिँ अनलाइन क्लासहरू र भर्चुअल क्लासहरू प्रभावकारी नहुने, अर्को कुरा भौतिक रूपमा आएर विद्यार्थी अब दसैँ तिहार चाडबाड पनि आयो, भौतिक रूपमा चाहिँ अहिले तत्काल आउन नसक्ने, पढाइ प्रभावकारी नहुने, कोर्स नसिद्धिने हो भने यो चाहिँ शैक्षिक सत्र बेलामा कसरी सिद्धिन्छ? अब यसलाई चाहिँ मेरो भिजन छुट्टै छ। जस्तो पहिला सरकारले के गर्न पर्यो भन्दाखेरि सरले भने जस्तो मलाई लाग्छ लगभग बिट्विन 50 and 60% प्यारेन्ट्सको मात्रै इन्टरनेटको अप्रोच होला। त्यस्तो परिस्थितिमा हाम्रा विद्यार्थीहरू एक त हामीलाई लिभलिहुडको समस्या छ, जब गइसकेको प्यारेन्ट्सहरूको, विद्यार्थी घरमा छन्, उनीहरूले चाहिँ अब अर्निङ लिभलिहुडको लागि चाहिँ कसरी अर्निङ गर्ने भन्ने एकातिर समस्या छ भने पठन पाठनको डिस्कन्टिन्युटीले दिएको पिरोलो अर्को छ। त्यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा पोलिसी अस्ति गभर्मेन्टले के भन्यो भने 75% सिलेबसलाई चाहिँ अलिकता सर्ट बनाएर यो शैक्षिक सत्र खेर नफाल्ने भन्ने कुराहरू जुन आछ नि, साँच्चै अनेस्टली भन्ने हो भने यो तल्लो क्लासहरू तपाईँको 1 क्लासबाट लिएर 7-8 क्लाससम्मको पठन पाठनमा चाहिँ खासै त्यति धेरै 2-3 महिना लस भयो भन्नेमा मलाई व्यक्तिगत सोच्नुहुन्छ भने मलाई त्यस्तो लाग्दैन। हामीसँग विभिन्न उपायहरू छन् सर। हामीले अनलाइन क्लास जो लाइफ ब्लड अफ अहिलेको चाहिँ सिचुएसनको लाइफ ब्लड हो अनलाइन क्लास, यसलाई इफेक्टिभ बनाउने मेजरहरू गरौँ। पढाउने कुरा त हाम्रा शिक्षक साथीहरूलाई हामी ट्रेनिङ दिन सक्छौँ, रातारात ट्रेनिङ दिन सक्छौँ। अहिले प्राइभेट सेक्टरले त कति, म पनि एउटा कलेजको प्रिन्सिपल, स्कुलको प्रिन्सिपल भएको नाताले मेरो व्यक्तिगत हिसाब गर्दा मैले 10 चोटिसम्म मैले अनलाइनको ट्रेनिङ दिइसकेँ सर शिक्षक साथीहरूलाई। उहाँहरू पनि अब सबैलाई यो नौलो कुरा हो आउँछ। तर सामुदायिक विद्यालयका शिक्षकहरू मैले बुझेअनुसार 1% टिचर मे बी फेमिलियर विथ अनलाइन क्लास एन्ड सिस्टम, 99% दे आर अननोन, होइन सर? त्यस्ता विद्यार्थीहरूलाई गभर्मेन्टले केही रकम छुट्याउनु पर्यो, गर्नु पर्यो। अनि ल स्थानीय प्रशासनले तैँले गर भनेर स्थानीय प्रशासनलाई चाहिँ प्रब्लम त्यहाँ फ्याँकिदिएर शिक्षा मन्त्रालय दुधको साक्षी बिरालो भनेर त सम्भव छैन। त्यस कारणले मैले सरलाई के जोड्न खोजेँ भन्दाखेरि अझै पनि दसैँ तिहारपछि हामीले कसिएर हाम्रा स्रोत साधन जुटाएर सरकारले पनि अलिकता इनिसिएसन लिएर गर्ने हो भने हाम्रा क्लासहरू, हाम्रो स्कुल हामी 10 बजे सुरु गर्छौँ भने हामी 9 बजे सुरु गर्न सक्छौँ सर। 3:30 बजेसम्म हामी क्लास चलाउने हो भने त्यसलाई 4 बजेसम्म लान सक्छौँ। कतिपय केही छुट्टीहरू कटाउन सक्छौँ। हामीले केही चाहिँ टिचिङ आवरलाई लामो बनाउन सक्छौँ। देयर आर सो मेनी वेज। त्यस कारणले तर त्यो गर्नको निम्ति त्यो वातावरण बनाइदिनु पर्यो राज्यले शिक्षाले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ शिक्षा मन्त्रालयले गर्नु पर्यो। हाम्रो चाहिँ नेपाल गभर्मेन्टले पनि अरू काममा अब नभनौँ ती पोलिटिकल कुराहरू होलान्, नचाहिने काममा जनताले प्रायोरिटी नपाउने ठाउँमा चाहिँ करोडका बजेटहरू त्यहाँनिर विनित भएको खर्च भएको हामी देख्छौँ। शिक्षा क्षेत्रमा खै त यो सबैबाट अपहेलित हो। अलिकता चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले यदि यस्तो च्यानलहरू हेर्नुहुन्छ भने उहाँको कानमा उहाँकोलाई पनि यो कुरा परोस् कि उहाँले यत्रा बालबालिकाहरूलाई केही सोच्नु पर्यो। पैसाको अभाव, पैसा त कति करोड के कता गइसक्यो भन्ने कुरा हामी सुन्छौँ, तर शिक्षामा खै त। ठिक सर, यसमा म अलिकति यो अब आर्थिक कुरामै आउँछु अलिकति। अब राज्यले कम्पनसेट गर्ने कुरामा अब राज्यको चाहिँ कति आम्दानी छ, तलब भत्ता खुवाउँदामा यी 3वटा सरकार पाल्दाखेरि राज्यको आम्दानीभन्दा खर्च बढी छ। राज्यले गर्न नसक्ने अवस्था एकातिर देखिन्छ राज्यकै भनाइमा। दोस्रो कुरा चाहिँ स्कुल कलेजहरूको सन्दर्भमा अब शिक्षक कर्मचारीलाई तलबको कुरा, घरबाट कुरा, बैंक लोनको कुरा एकातिर छ। र तपाईँहरूलाई विशेष गरी निजी शैक्षिक संस्थाहरूलाई लाग्ने गरेको चार्ज भनेको मिडियाले पनि त्यही चार्ज छ, नागरिक समाजको चार्ज पनि त्यही छ, राज्यको बुझाइ पनि त्यही छ, अभिभावकको बुझाइ पनि त्यही छ। निजी क्षेत्र नभए पनि नहुने, खायो लुट्यो भन्ने, ठगिएँ भन्ने पनि भनाइ उनीहरूको छ। तपाईँले यत्रो लामो समय शैक्षिक संस्थाहरू चलाउनु भयो, त्यति धेरै कमाउनु भएको छ, यो 2-4 महिनामा तपाईँहरू आत्तिनु भयो भन्ने पनि आरोप छ। अच्छा, एकदम सही कुरा हो। अब यो कस्तो भने हामी नेपालीहरूको हाम्रो एउटा चाहिँ नेगेटिभ सोचाइ के छ भने प्राइभेट चाहिँ बर्मलुट गर्छन् भन्ने हाम्रो एउटा सोचाइ छ सर। हो, हाम्रा नेपालका भएका बोर्डिङ स्कुलहरू अप टु क्लास 12 सम्म निजी स्तरबाट चलेका केही सर फिङ्गर काउन्टमा गर्ने खालका केही विद्यालयहरूले अलिकता चाहिँ आफ्नो आर्थिक स्थिति पूर्वाधारको आधारले केही विद्यालयहरू हुनुहुन्छ होला, छन् होला, साथीहरू छन् होला। त्यसको अलावा तपाईँको चाहिँ कति विद्यालयहरू छन् जसको चाहिँ अहिलेसम्म हामी 6 महिनासम्म हाउस रेन्ट तिर्न सकेका छैनौँ। घरपतिले 1 पैसा छोड्नेवाला छैन। सरकारले त्यसबारेमा केही कङ्क्रिट निर्णय के निर्णय गर्ने? सरकारले हाउस रेन्ट छोड भन्ने भने आफूले ब्याङ्कका लोनहरू पनि त्यहाँ चाहिँ गर्नुपर्छ। त्यस कारणले सरकारको पोलिसी त एनी हाउ ट्याक्स तिराउ र सरकारले चाहिँ અહીં सरले भने जस्तै तलब खुवाउनलाई अलिकता पैसा जो हो भन्ने सुरमा चाहिँ बुझिन्छ। त्यस कारणले गर्दाखेरि यो समस्या छ। टिचरहरू
भन्न पनि लाज लाग्छ सर मलाई कि हाम्रा शिक्षक साथीहरू कसरी पढाइदिइराख्नु भएको छ। दसैँ आइसक्यो, हामीले उहाँहरूलाई केही दिन सकेका छैन। गत चैत्र महिनाबाट अहिलेसम्म साथीहरू केही पनि एक पैसा पाउनु भएको छैन। तपाईँहरूले पहिला कमाएको पैसा दिनु पर्यो अनि अब हामीसँग कमाएको पैसा भइदिएको भए त त्यति राम्रो हुन्थ्यो सर। तर नेपालको यो परिस्थितिमा कति विद्यालयले के कमाछन् त सर, त्यो चाहिँ भन्ने मात्रै चार्ज हो। र वास्तविकता हेर्ने हो भने कुनै पनि विद्यालयले त्यत्रो धनी पैसा कमाएर टन्न कोही पनि छैन। यदा कदा कहीँ 1% त्यस्ता विद्यालयहरू होलान् जसले चाहिँ अहिलेसम्म टिचरहरूलाई स्यालेरी राम्रो तरिकाले खुवाइदिनु भएको छ भन्ने हामीले सुन्नमा आएको छ। तर नेपालका दूरदराजमा रहेका, काठमाडौँमा रहेका पनि एउटा चाहिँ घर बनाएर श्रीमान श्रीमती सुत्ने कोठामा चाहिँ एउटा क्लासरुम बनाएर पढाएका एउटा साथीहरूले अहिले चाहिँ कहाँबाट चाहिँ कमाएर तिनको चाहिँ पुरानो ब्याङ्क ब्यालेन्सबाट चाहिँ पैसा तिर्ने भन्ने कुरा, त्यो चाहिँ आफैमा एउटा अनौठो कुरा हो सर। यत्रो राज्यले यत्रो ट्याक्स गर्दाखेरि त उसलाई चाहिँ पैसाको अभाव छ। एउटा स्कुल चलाएर महिनाको चाहिँ तपाईँको चाहिँ 1000, 1200, 1500, 2000 फिस लिएका एउटा साना फुच्चे विद्यालयहरूले कमाएर स्टक राखेर त्यहाँबाट दिने भन्ने कुरा सर, त्यो चाहिँ क्यासल इन द महल भने जस्तै हो। त्यो चाहिँ मिथ्या आरोप मात्रै हो, एउटा चाहिँ जोन्डिस आई र जोन्डिस मनले मूल्याङ्कन गर्ने मात्रै हो। यो कुरा सरकारलाई पनि थाहा छ कि विद्यालयहरू आफै पीडित छन् भन्ने कुरा। सर अब अलिकति यो पठन पाठन सिकाइ परीक्षाको कुरा र गुणस्तरको कुरामा म अलिकति जोड्न खोजेँ। जस्तो अब स्कुल एजुकेसन विद्यालय शिक्षादेखि लिएर युनिभर्सिटी एजुकेसनसम्मको कुरामा चाहिँ अब यो सरले अलिकति अब यो कोभिडको कारणले आन्तरिक मूल्याङ्कनबाट एसी पनि भयो, 11 पनि त्यही कुरा भयो। सरले अब 12मा पनि परीक्षै हुनुपर्छ भन्ने जुन फर्मुलामा भन्दा पनि यसलाई उपाय निकास निकाल्नुपर्छ भन्ने पनि जानुभयो। हाम्रो चाहिँ मूल्याङ्कन पद्धति चाहिँ 3 घन्टे परीक्षा प्रणालीबाट हामी गुज्र्यौँ। त्यसको सही ढङ्गको मूल्याङ्कन पद्धति आजसम्म हामीले सेट गरेका छैनौँ। त्यो सेट नगर्दाखेरि आन्तरिक मूल्याङ्कन गर्दा एसीमा कुन गाई जात्रा भयो तपाईँले हेरिरहनु भएकै छ। त्यसको सिङ्गो चाहिँ जस अब जस त निजी क्षेत्रले अथवा अरूले लिन परिहाल्यो भन्दाखेरि यसरी परीक्षा नहुने, मूल्याङ्कन पद्धति सही ढङ्गले स्थापित नहुँदाखेरि स्वत पास स्वत अपग्रेड गर्दाखेरि नेपालको शैक्षिक गुणस्तर चाहिँ के हुन्छ त? अब त्यो एउटा च्यालेन्जिङ प्रश्न हो सर। र सबै कुरामा हामी चाहिँ डराएर पनि हुन्न कि सर। ट्रेडिसनल विचारधारा जस्तो जापान जस्तो देशमा प्रोफेसरले मूल्याङ्कन गरेपछि सकियो। त्यस कारणले म के भन्छु भन्दाखेरि सिस्टमलाई दोष नदिउँ, आफ्नो इन्टिग्रिटी हामीले राम्रो बनाउनु पर्छ सर। हामी टिचर, वी आर द टिचर्स। मैले अहिले भने नि आफै प्रश्न बनाउँछ, आफै उत्तर दिन्छ, जति मन लाग्यो त्यति दिन्छ, त्यो भन्ने मनगन्ती कुरा होइन। हामी प्रोफेसनल हुनु पर्यो। प्रोफेसनल भइयो भने विद्यार्थीलाई सिकाउन पनि सकिन्छ र आफ्नो मूल्याङ्कन सही पनि हुन्छ। आखिर कपी काट्ने त कम्प्युटरले त काट्दैन, रोबोटले त काट्दैन, तपाईँले नै काट्ने हो, मैले नै काट्ने हो। त्यस कारणले चाहिँ रटन्ते 3 घण्टाको जाँच सबै त्यही हो भन्ने कुरो त्यो हाम्रो पुरातन सोच हो सर। टिचरको पनि त क्षमता अभिवृद्धिको कुरा, ट्रेनिङको कुरा, ओरिएन्टेसनको कुरा त चाहिएला नि त। त्यो त जरुर चाहिन्छ सर। मैले त सधैँ म के भन्छु भन्दाखेरि शिक्षा मन्त्रालयले, शिक्षा मन्त्रीले बजेट दिन्छन्, रोल्पा डोल्पामा चाहिँ टोयलेट बनाउनु पर्यो, रोल्पा डोल्पामा बिल्डिङ बनाउनु पर्यो भन्छन्। तर उनको दिमागमा नभएको कि दिन नसकेको हामीले त्यहाँ सब्जेक्ट टिचर दिनुपर्छ भनेर बजेट कहिले पनि आउँदैन। सर पनि अब लामो समयसम्म शिक्षामा बस्नु भएको छ। जबसम्म तपाईँ संस्कृत पढेको शास्त्री गरेकाले चाहिँ साइन्स पढाउँछ, कहिले क्वालिटी आउँछ त्यहाँ हामीले? त्यस कारणले क्वालिटी, इफ यु वान्ट टु ह्याभ क्वालिटी एजुकेसन, फर्स्ट के हुनु पऱ्यो, हिमालमा हिउँ भयो भने न नदी बग्ने हो, न हिउँ भनेको टिचर हो। टिचरको फेरि क्वालिटी, फेरि अर्को कुरा के हो भन्नुहुन्छ भने धेरै पढ्दैमा हुने पनि होइन है सर। म एउटा कुरा सरलाई अनुरोध गर्छु, नपढिकन योग्यता त चाहिन्छ, तर धेरै पढ्दैमा त्यो चाहिँ हि अर सी क्यान बी एन इफेक्टिभ टिचर भन्ने कुरा होइन। त्यस कारणले हाम्रा साथीहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि डुइङ अफ टिचिङ र बिइङ अफ टिचर दुईवटा मैले नयाँ कुरा भने होइन सर। डुइङ अफ टिचिङ भनेको पढाउने काम गर्नु एउटा कुरा हो। बिइङ अफ टिचर, टिचिङ सुड बी फ्रम द बटम अफ हार्ट। त्यस कारणले अहिलेसम्म संसारमा कुनै पनि पेडागोजी भनेको मेथड, यो यही मेथड ठिक छ भनेर कसैले पनि भन्न सकेका छैन, कुनै विद्वानले पनि। तपाईँ एज अ टिचर यु सुड नो अल मेथड्स, लर्नरहरू कस्ता कस्ता हुन्छन्, कोही लर्नर कस्ता हुन्छन् भन्ने कुरा थाहा पाउनु पर्यो, इन्डिभिजुअल डिफ्रेन्स विद्यार्थीको थाहा पाउनु पर्यो। त्यो सर्कमस्ट्यान्स र त्यो कन्टेक्स्टमा कुन चाहिँ चिज फिट हुन्छ त्यो टिचर आफैले जज गरेर एप्लाई गर्ने हो। त्यस कारणले हरेक विद्यार्थी जिनियस हुन्छ सर। हामीले भन्छौँ नि हाम्रो रिजल्ट दिँदाखेरि हेर तेरो क्लासको चाहिँ रामबहादुरले चाहिँ 100मा 90 ल्यायो म्याथमा, त चाहिँ फेल भइस् भनेर कम्पेयर गर्छौँ नि, द्याट इज नट ट्रु इन माई ओपिनियन सर। इन्डिभिजुअल हो उसको प्रगति। फर्स्ट टर्ममा तिमीले म्याथमा 50 ल्याएको थियौ बाबु, अहिले तिमीले 55 ल्यायो, यु हेभ बिन डुइङ गुड प्रोग्रेस।
भनेर हामी त्यसरी विद्यार्थीलाई इन्करेज गर्नुपर्छ। मैले एउटा किताबमा पढाएको थिएँ, सबै विद्यार्थीमा क्षमता हुन्छ। टिचरहरू हाम्रो चाहिँ तपाईँको त्यही भएर प्राइभेट र गभर्मेन्टमा अलिक फरक के भयो भने प्राइभेट सेक्टरमा हामीले टिचरको खुबी देखाएर रिजल्ट देखाएर प्यारेन्ट्सहरूलाई प्रभाव पारेर क्वालिटी एजुकेसनतिर हामी एट्र्याक्सन गर्न खोज्छौँ। सरकारी विद्यालयतिर के भने महिनाभरि तलब दिन्छ भन्ने किसिमको अलिकता त्यो सोच हाम्रो फरक भएको हो। त्यस कारणले गभर्मेन्टले अहिले सरले करिकुलमको कुरा निकाल्दै हुनुहुन्छ, अहिलेको नयाँ करिकुलमको कुरा आइरहेछ सर। म त भन्छु एउटा कोठामा बसेर एउटा करिकुलम ड्राफ्ट गरेर त्यसलाई चाहिँ ल सुरु गर भनेर पनि करिकुलम जस्तो चिज पनि लागू हुन्छ सर। त्यसको निम्ति खै बहस। करिकुलमको एक्सपर्ट को भन्नुहुन्छ भने क्लासमा पढाउने टिचर हो। एउटा विद्वानले कुनै एउटा प्रोफेसर डक्टर त्यो करिकुलम पढेको त्यसमा पिएचडी गरे मान्छेले करिकुलम बनायो भने त्यो चिज क्लासमा लगेर राख्दाखेरि कतिको फिट हुन्छ भनेर जज गर्ने मान्छे को भन्दा दे आर द टिचर्स। जस्तो पाठ्यक्रम विकास केन्द्रले चाहिँ अब यस्तो महामारीको बिचमा नै नयाँ पाठ्यक्रम लाउने भनेको छ। त्यो चाहिँ 75 सालदेखिको तयारी हो भन्छ नि त उसले। अनि 75 छाडी त 50कै तयारी किन? नम्बर डज नट टेल द स्टोरी भन्छ नि सर अङ्ग्रेजीमा एउटा के सर। तपाईँले मैले 40 वर्ष पढाएँ भन्नुहुन्छ, क्लासमा गएर पढाउँदाखेरि तपाईँले पढाएको एउटा नि बुझ्दैन विद्यार्थी। शिक्षा मन्त्री त कुनै पनि हालतमा लागू गर्छु भनेर अब उहाँले रटन लगाउने मन्त्रीज्यू उहाँको आफ्नो अधिकार होला, उहाँको त्यो आफ्नो ठाउँमा छ। तर लागू गरेर पनि त्यो समाज र सोसाइटीलाई प्रोटेक्ट भयो भने पो उहाँको आत्माले सन्तुष्टि मिल्ला। जबरजस्ती नयाँ पाठ्यक्रम लाउने अवस्थामा हुनुहुन्छ कि? हामी छैनौँ सर। म यही च्यानलबाट म उहाँहरूलाई नम्र निवेदन के गर्छु भन्दा हट छोडौँ। उहाँहरूले सुरु गर्न खोजेको कुरा राम्रो छ। यस्तो कोभिडको स्थितिमा भएको करिकुलमलाई त हामी घटाएर 70% 65%मा भए पनि पढाउँ भनेर लागिरहेछौँ, जो विच हेज बिन अलरेडी फेमिलियर विथ अस फर लास्ट 10-15 इयर्स होइन सर। अब अहिलेको सिलेबस कन्टेन्ट नै छैन। म एउटा फाइन आर्ट्सको तपाईँलाई एक्जाम्पल भनिदिन्छु। अस्ति हाम्रो एउटा डेलिगेसन साथीहरू जानुभएको थियो। कुन विषय कुन स्ट्रिममा राख्ने भन्ने पनि त्यो एक्सपर्टहरूलाई त्यहाँ चाहिँ छैन। कति किताबहरू कन्टेन्ट नै छैन, कहीँ टेक्स्ट बुकै छैनन्। त्यस कारणले गर्दाखेरि हो समयअनुसार करिकुलम चेन्ज हुने कुरामा वी एक्सेप्ट इट, यो हुनु पनि पर्छ। तर हुनुपर्छ भनेको नाममा इम्पोज गरेर कहिले पनि राष्ट्रको शिक्षा चल्दैन सर। इन्सपायर हुनु पर्यो। हामी स्टेक होल्डर यत्रो प्राइभेट 4000 स्कुलका चाहिँ हामी स्टेक होल्डरहरू छौँ। प्याप्सन एनप्याप्सन हिसान त्यसपछि अरू अभिभावक सङ्घ सबै छन् भने सबैसँग चाहिँ वाइ नट टु ह्याभ एन इन्टरेक्सन, नेसन वाइड इन्टरेक्सन गरौँ न। यदि सरकारसँग बजेट छैन सक्दैन भने हामीलाई दियोस् प्राइभेट सेक्टरलाई, हामी आयोजना गर्छौँ। एउटा विषय सरले आयोजना गर्नुहुन्छ होला, एउटा विषय मैले आयोजना गर्छु, त्यसरी यसलाई व्यापक छलफल गरौँ, राम्रो गराउँ ताकि हाम्रा भविष्यका कर्णधार विद्यार्थीहरूलाई जीवन उपयोगी शिक्षा होस्। र एजुकेसन सुड बी रिलेटेड टु लाइफ, जीवनसँग हुने शिक्षा कार्यक्रम बनाऊ। सरकार हतार नगरौँ। हाम्रो करिकुलमका डाइरेक्टर सरलाई पनि म के नम्र निवेदन गर्छु भने सरले माथिबाट दिएको हुकुम त पालन गर्नुहुन्छ होला, उहाँको दायित्व अथवा चाहिँ आफ्नो एउटा कुर्सीको मर्यादा त्यो होला। तर सरको आत्माले पनि मैले यसरी चाहिँ हठातमा चाहिँ सबै कुरा प्रिपेयर नभइकन गरेँ भने यसले राम्रो गर्दैन भन्ने कुरा हुन्छ। यसले फेरि मुठभेडतिर जाने सम्भावना बढी हुन्छ। सर अब अलिकति यो हरेक अँध्यारो रातपछि उज्यालो बिहानी आउँछ भने जस्तै पोस्टको यो कोभिडले गर्दाखेरि धेरै चिजहरू परिवर्तन पनि हुन्छ। एउटा सङ्कटले चाहिँ महासङ्कटले नयाँ चिज पनि उत्पादन ल्याउँछ भने जस्तै अब पोस्ट कोभिडको शिक्षाको कुरा गरिरहँदाखेरि चाहिँ अब भोलि भौतिक रूपमै विद्यार्थी ल्याउँदा पनि प्रविधिलाई चाहिँ राम्रोसँग प्रयोग गर्नु पऱ्यो भन्ने कुरा त त्यो पाठ सिकायो। तर प्रविधिकै सरले अहिले पनि कुरा गर्दाखेरि अनलाइन भर्चुअलदेखि लिएर अरू टेलिभिजन रेडियोदेखि लिएर अरू धेरै कुराहरूको पठन पाठनको कुरामा धेरैको पहुँचमा छैन भन्ने कुरा पनि आइसक्यो। अब त्यसमा राज्यले मेजर ढङ्गले चाहिँ आइसिटीमा लगानी गर्ने ट्रेनिङको कुराहरू छन् भने निजी शैक्षिक संस्थाहरूको पनि प्रविधिमा जति एक्सपेक्टेसन गरे हो त्यति रहन्छ भन्ने पनि देखियो। अब पोस्ट कोभिडको शिक्षा चाहिँ अब कसरी जानुपर्छ? अब सरले राम्रो कुरा निकाल्नुभयो। अब कोभिड भनेर हामी सबै कुरा त्यसलाई दोष दिएर पनि भएन। वी हेभ टु सर्भाइभ एनी हाउ होइन सर। हामी बाँच्नुपर्छ, यससँग लड्दै बाँच्नुपर्छ र हाम्रा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा आर्जन गर्ने उनीहरूको जुन नैसर्गिक अधिकार हो त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यस भएर मैले अहिले निवेदन गरेँ कि चाहिँ यो अनलाइन क्लास इज द लाइफ ब्लड। अनलाइन क्लास भन्ने बित्तिकै नेट चाहियो, लगानी गर्नु पर्यो, त्यहाँ कम्प्युटर चाहियो होइन सर। हाम्रो जस्तो देशमा जहाँनिर 50% परिवारहरूमा नेटको सर्भिस छैन, जहाँनिर दुर्गम क्षेत्रहरूमा चाहिँ खानको समस्या छ, यासा गुम्बा टिप्न गएर 3-4 महिनासम्म चाहिँ स्कुल बन्दहरू हुन्छन्, यस्तो परिस्थितिमा सरकारको दरिलो प्लानिङ हुनु पर्यो सर। निजी क्षेत्रका हामीहरूले त आफू सर्भाइभ गर्न हामीलाई पनि के छ सर्भाइभल अफ द फिटेस्टको थ्योरी लागू भयो निजी क्षेत्रलाई पनि। किनभने हामी बाँच्न सकेनौँ भने
हामीले अभिभावककोलाई चाहिँ ध्यान एट्र्याक्सन गर्न सकेनौँ भने, क्वालिटी एजुकेसन दिन सकेनौँ भने त्यो स्कुलमा विद्यार्थी आउँदैनन्। विद्यार्थी आएन भने इन्कम सोर्स हुन्न, त्यसपछि विद्यालयहरू आफै कोल्याप्स भएर जान्छन्। त्यस कारणले निजी क्षेत्रले पनि आफ्नो टिचरहरूलाई चाहिँ जसरी हुन्छ ट्रेनिङ दिनु पर्यो, टिचरलाई फेमिलियर बनाउनु पर्यो। यो चाहिँ सबैको निम्ति एउटा नौलो कुरा हो। तर अहिले आजसम्म आएर तपाईँको चाहिँ मलाई लाग्छ हामी लगभग वैशाखबाट चाहिँ अनलाइन क्लासहरू करिब सुरु गऱ्यौँ सर। त्यसपछि धेरै कुरा सिकिसकेका छौँ सर हामीले। अब हामीले जुन कुरा पहिलाको चाहिँ यो प्रेजेन्टेसनका कुराहरू अनलाइन क्लास यिनीहरू चाहिँ काम नलाग्ने प्रविधि भन्थ्यौँ, रिङ्दै घुम्दै त्यहीँ आयो। अहिले वर्ल्ड इन्टरकनेक्टेड भयो, वर्ल्ड हामी जोडिँदाखेरि यसको डिसएडभान्टेज, पहिला त फाइदा कुरा गर्थ्यौँ, अहिले डिसएडभान्टेज बढी आयो। त्यस कारणले यसले हामीलाई के शिक्षा देखायो भन्दाखेरि फ्रेन्डसिप, इन्भाइरोमेन्टलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्दो रहेछ। अनलाइन क्लासहरूमा चाहिँ विद्यार्थी अभिभावकलाई मोटिभेट गर्नुपर्दो रहेछ, क्लासलाई इफेक्टिभ बनाउन सक्नुपर्दो रहेछ। बच्चा बच्चीलाई चाहिँ त्यो क्लासमा चाहिँ फेमिलियर बनाएर लानुपर्छ। त्यसपछि उनीहरूको चाहिँ त्यो क्लास एटेन्ड गर्नलाई चाहिँ एपेटाइट फर लर्निङ भनेर चाहिँ त्यो चाहिँ जिज्ञासा जगाउन सक्नुपर्छ भन्ने यो हाम्रो अगाडि च्यालेन्ज हो। तर यसलाई प्राइभेट सेक्टरले मलाई लाग्छ वी आर ट्राइङ आवर बेस्ट। हाम्रो सङ्गठनले पनि यसलाई सोच्दैछ, हिसान प्याप्सन एन्ड प्याप्सन, हामी सबैले टिचरहरूलाई कसरी ट्रेनिङ दिने। हामी त इन्डिभिजुअल भन्नुहुन्छ भने त सर मैले अहिले पनि भनिसकेँ, हाम्रो आफ्नो स्कुलमा टिचरहरूलाई बोलाएर जसले चाहिँ कम्प्युटरमा औँठा पनि राख्न नसकेका टिचरहरूले पनि अहिले चाहिँ धेरै कुराहरू सिकिसके। कसैले त ल्यापटप किने 40,000 आफ्नै पैसा लगाएर, कसैले आफ्नो घरमा एउटा व्हाइट बोर्ड किनेर त्यहीँ गरेर पनि चलाएछन्। त्यस कारणले वी क्यान डु इट सर। तर के हुनु पऱ्यो भने कलेक्टिभ वेमा, सरकारलाई मात्रै दोष दिएर पनि भएन, सरकारले चाहिँ लिडरसिप दिनु पऱ्यो, सरकारले चाहिँ इन्सपायर गर्नु पऱ्यो कि सर। हाम्रो भनाइ त्यो हो। पैसा छैन हामीसँग, हामीलाई थाहा छ पैसा छैन, तर नभएको जस्तो देखिएन कि सरकारको व्यवहार। हाम्रो गुनासो त्यहाँ हो। तपाईँले सरकारले खर्च जस्तो सांसदहरूलाई टन्न बजेट दिएको छ पोहोर प्राज जस्तै होइन सर। अहिलेको पेन्डेमिक क्राइसिसमा त त्यो बजेटको मोडालिटी पनि त अलिकति चेन्ज भएर एकाडेमिकमा चाहिँ यो आउनु पर्थ्यो नि सर, खै त आउँदैन। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ। अबको शिक्षा भनेको प्रविधिमती शिक्षा। हजुर, सरकारको लगानीमा पनि शिक्षा क्षेत्रलाई फोकस लगानी हुनु पर्यो र निजी क्षेत्रले पनि लगानी गर्नु पर्यो भन्ने निष्कर्षमा हामी आयौँ। आजको निर्धारित समय सकेको छ। कार्यक्रममा आइदिनु भयो सरलाई धन्यवाद। हस्, मलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक अभिभावकज्यूलाई मेरो फेरि पनि धन्यवाद। दुई शब्द अनुभव सेयर गर्ने मौका मिल्यो। म यो हाम्रो यो टेलिभिजनको सम्पूर्ण टिमलाई लगायत सर समेत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद। आजको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।